NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको सान किसान लिकेजको नो टेन्सन। पिनाकल एकेडेमी लगनखेल ललितपुर 25 years of excellence। आजको जनता जान्न चाहन्छ कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता शहरी विकास मन्त्री मेटमणि चौधरीजी तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँ मन्त्री बन्दाखेरि तामझाम भएको थियो, तर मन्त्री बनिसकेपछि केही पनि काम गर्न सक्नु भएन, किन? कहाँ हुनुहुन्छ मन्जु, मलाई बताउनुहोस् त। मैले मन्त्री भएको आज 1 महिना 2 दिन भएको छ। अब हिसाब गर्ने हो भने यो धेरै महत्त्वपूर्ण समय हो र 1 महिना 2 दिनको अवधिमा मैले धेरै महत्त्वपूर्ण कामहरू जनताको लागि काम गर्नु पर्यो क्या मान्छे, जनताहरूको लागि गरेको छु। कार्यकर्ताको लागि पार्टीको लागि काम गर्न छोड्नुहोस्। अनि सुरुमै त यो TDF भन्नाले सञ्चालक समिति हामीले बनाएका छौँ। त्यसपछि 2064 सालदेखि सहरी विकास नीति त्यो पेन्डिङमै थियो। त्यो आज हामीले क्याबिनेटबाट त्यसलाई अगाडि बढाउने काम गरेका छौँ। अब एउटा समिति छ, त्यो समितिले निर्णय गर्छ, त्यो भने सकिन्छ। तर फोहोर व्यवस्थापन गर्न सक्नु भएन। काठमाडौँवासी फोहोरको डुङ्गुरमा छन्। आज सहरी विकास मन्त्रीजी कहाँ हुनुहुन्छ? नै यस्तो छ, यो फोहोर व्यवस्थापन गर्ने कुरो सहरी विकास मन्त्रालयको एउटा नैतिकतासँग जोडिएको। तपाईको पनि त त्यहाँ छ नि, संलग्नता छ, जवाबदेहीता छ मन्जु। नैतिक दायित्व हो हाम्रो, तर जवाबदेहिताको हिसाबले अहिले स्थानीय निकाय अथवा स्थानीय सरकारले गर्ने कुरा छ। त्यो कारणले अब सिधै हामीले तर मन्त्रालयले हस्तक्षेप गर्नु पर्दैन। सहरी विकास मन्त्रालय चुप लागेर बस्छ, कुराकानी उठिरहेको छैन। होइन, कुराकानी भइरहेको छ। आज ढुङ्गुर छ, दुर्गन्धित छ काठमाडौँ। आज पनि के छ भने फोहोर फाल्नको लागि गाडीहरू लाइनमा छ, त्यो त देख्नु भएको छ यहाँले। तर जुन ठाउँमा फाल्नु पर्ने हो त्यो ठाउँमा पुग्ने पोजिसन छैन यो पानीको कारणले। त्यसैले फोहोर फेरि पनि उठ्न सकिरहेको छैन। तर तपाईँहरूले मेयरलाई असहयोग गर्नु पर्यो। बालेन शाहलाई बाहिर चर्चा सुरु भइसक्यो, सरकारले उहाँलाई असफल बनाउँदैछ अरे। होइन, उहाँको अब सरकार उहाँ पनि हो, स्थानीय सरकार, हामी केन्द्र सरकार हो। त्यसपछि कानुनी हिसाबले फोहोर व्यवस्थापन गर्ने जिम्मा अब स्थानीय सरकारको हो। र मैले कम्प्लिटली अथवा फ्रिक्वेन्टली उहाँले भनेको छु, सङ्घीय सरकारबाट हुन सक्ने तपाईँले आवश्यकता महसुस गर्नुहुन्छ भने 24 घण्टा सहरी विकास मन्त्रालय तयार छ। तपाईँले कुन 24 घण्टा सहरी विकास मन्त्रालय तयार छ कुन व्यवस्थापन गर्नको लागि? एकदमै कुन खालको इक्विपमेन्टको जरुरी छ अथवा के चाहिन्छ, कस्तो सहयोगको आवश्यकता छ, यो मैले उहाँलाई भनेको। तपाईँ हस्तक्षेप गर्नु छ यस्तो छ। होइन, उठेन भने के त्यो त पछिको सरकार चुप लाएर बस्छ कि मुग्दछ? यसको लागि अथवा एक्सनमा जान्छ। मैले यसो म मेयर साहबसँग फेरि कुरा गर्छु। मेयर साहबले काम गर्न सक्नु भएन, फोहोर उठाउन सक्नु भएन, व्यवस्थापन गर्न सक्नु भएन, तपाईँ के गर्नु? सरकारले के गर्छ? त्यो त सरकारको दायित्व हो कि जिम्मेवारी हो कि न? म जिम्मेवारी हो, तर नैतिकतासँग मात्रै जोडिन्छ। सहर सफा गर्ने जिम्मा सहरी विकास मन्त्रालयको। सहर फोहोर भयो भने त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। होइन, सरकारले लिनुपर्छ। आज राजधानीमा यति धेरै फोहोर, नै मैले जताततै फोहोर।
मैले भने नि यो विषयमा कस्तो अवस्था छ सडक हेर्नु त म हिजो मात्रै घनाइरहेको छ डुङ डुङ जनता हिँडिरहेका छन् मुख छोपेर भन्छु हिजो तपाईहरु मात्र कहाँ हुनुहुन्छ होइन म यहीँ छु काठमाडौँमै छु लाजमर्दो अवस्था छ हिजो देशको मात्रै राजधानी यस्तो अवस्थामा हुँदाखेरि तपाईँलाई लाज लाग्नुपर्ने हो क्या मन्त्रीज्यू लाज त यो समस्या हामी 14-15 दिन सबैको भइसक्यो फोन नउठेको भन्छु म चाहिँ मैले भने नि समस्या हो अब त्यो बाटो भएर अब गाडी टिप्पर हिँड्नै सक्दैन जानै सक्दैन अब फोहोर भन्ने चिज जहाँ पायो त्यहाँ फाल्न पनि मिलेन होइन सरकारमा भइसकेपछि काम गर्नु पर्दैन जनताको काम भने होइन जनताको काम त गर्नुपर्छ जनताको काम नगर्ने भनेर कसले भनेको छ तर मन्त्रीहरूले जनताको काम गरेन भन्छु न एकै दिनले यो सबै काम कम्प्लिट हुँदैन एउटा प्रक्रियामा छिराएको छु म प्रक्रियामा गएर फोहोर उठाउन तपाईँ सफल हुनुहुन्छ हामी गर्छौँ यसले टुङ्गोमा पुर्याउँछौँ बालनशाला असफल बनाएर अनि सरकारले हस्तक्षेप गरेर फोहोर उठाउने होइन फोहोर मेयरले सकेन अब हामीले गऱ्यौँ भने तपाईँले चाहिँ जसले नि होइन फोहोर नउठ्ने भन्ने कुरा यो बालन शाहको पनि प्रब्लम होइन मेरो आफ्नो पनि प्रब्लम होइन मैले भने नि र फोहोर अथवा उठ्यो भने त्यो काठमाडौँको मेयरको असफलतासँग जोडिन्न फोहोर उठ्यो भने जवाबदेहिताको हिसाबले अथवा कानुनी हिसाबले स्थानीय निकायको त्यसैले सबैभन्दा धेरै जस लिने जस पाउने त काठमाडौँ ऊ नै हो नि त्यो महानगरपालिकै हो नि त त्यस कारणले यो कसैले कसैलाई सफल बनाएर अथवा असफल बनाएर समस्या समाधान नगर्ने कुरा बेकारको कुरा हो मेयर पनि धेरै डाइनामिक मान्छे हो धेरै काम गर्नुपर्छ भन्ने भावना बोकेको तर मान्छे काम हो। भएन नि त नै काम त मैले भने नि अब कुनै जनताको काम हुनु पर्यो क्या जुसुकै होस् मेयर अथवा तपाईँ कहीँ कहीँ तौर तरिका मिलेको छैन होला अथवा त्यो ठाउँमा ज्ञान पुग्न सकेको छैन होला नभए त मेयर उपमेयरको दुईटैको क्षमता त म राम्रै देख्छु उहाँले गर्न खोजिराख्नु भएको छ तर ध्यान नपुगेको पनि हुनसक्छ त्यसो भन्छु मलाई बताउनुहोस् जनार्दन शर्मालाई फेरि पनि प्रधानमन्त्रीले मन्त्री बनाउनु भयो अर्थमन्त्री आज एमालेले विरोध गरेको छ र एमाले भनेको छ अब हामी देशव्यापी रूपमा जान्छौँ एजेन्डा बनाएर चुनावी एजेन्डा बनाएर जनार्दन शर्मालाई हामी काम गर्न दिन्न अब के हुन्छ किन मन्त्री बनाउनु भएको प्रधानमन्त्री नेकपा एमाले जस्तो पार्टी एउटा व्यक्तिको पछि लाग्ने कुरासँग धेरै राम्रो मिनिङफुल हुन सक्दैन बरु अब नेपाली समाजका समस्याको विषयमा एउटा बाहिर ल्याए भयो नि त अथवा त्यो विषयमा क्याम्पेनिङ गरे भयो त्यो विषयमा देशैभरि कुदे भयो तर एउटा व्यक्तिलाई लिएर अब्जेक्सन गर्ने कुराले खास अर्थ राख्दैन फेरि यो संसदीय प्रणाली भनेको प्रधानमन्त्रीले चाहेको मन्त्रीहरू छान्न पाउने उहाँको हकको कुरा हो त्यसैले उहाँले आफ्नो हक प्रयोग गर्नुभयो अधिकार प्रयोग गर्नुभयो अनि यसलाई ठुलो इस्यु त बनाउनु पर्ने आवश्यकतै छैन होइन जनार्दन शर्माको भनाइ के छ भन्दाखेरि अर्थमन्त्री भएर उहाँले दोस्रो पटक एन्ट्री गर्दाखेरि भन्नुभएको छ बजेट कार्यान्वयनमा अब मेरो महत्त्वपूर्ण भूमिका हुन्छ म काम गर्छु तर एमाले भनेको छ हामी काम गर्न दिनु संसद अवरोध पनि गर्न सक्छ एमाले तपाईँहरू के गर्नुहुन्छ त्यस नै अब त के अब संसद अवरोध एमाले त हामी पार्टी बनेदेखि त संसद अवरोध गरेका छौँ के अर्थ छ संसद अवरोध गर्ने कुरा खोल्ने कुरा त यस्तै कुनै अर्थै राख्दैन त्यसो चुनावको मिति कहिले घोषणा गर्नुहुन्छ तपाईँहरू के गरिरहेछ गृह कार्य मलाई बताउनुहोस् चुनावको मितिको बारेमा खासमा प्रवक्ता सरकारको प्रवक्ताले नै जवाब दिने होला तर मलाई लाग्छ जुन मितिमा चुनाव हुनुपर्ने हो त्यो मितिमा चुनाव हुन्छ तपाईँहरू कुन मितिमा चुनाव गराउँदै हुनुहुन्छ जनतालाई बताउनुहोस् आज जनता जान्न चाहन्छ यसमा दुईटा एङ्गलबाट एनालाइसिस भइरहेछ एउटा मङ्सिर 21 गते चुनाव भयो म आफू पनि 24 गते चुनाव जितेँ तर मेरो शपथ ग्रहण कहिले भयो भने फाल्गुनको 20 गते भयो फाल्गुनको 20 गतेलाई चुनाव भएको मान्ने या हामी सांसद भएको मान्ने या मङ्सिरको 24 गतेलाई अब यसलाई कानुनको विज्ञहरूले हेरिराख्नु भएको छ कुन ठिक हो कुन बेठिक हो जे ठिक हो हामी त्यही गर्छौँ तपाईँहरूको चाहना के छ
त्यसो भए फागुनमा चुनाव गराउने, मक्सिरमा नगराउने नै होइन, मेरो सरकारको तयारी त्यतिर गइरहेको छ। नै त्यस्तो होइन, मेरो तर चाहना माधवका नेपालको चाहना त्यही छ, प्रचण्डको चाहना त्यही छ, प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना चाहिँ चुनाव सार्ने, मक्सिरमा नगर्ने, फागुनमा गर्ने। प्रधानमन्त्रीको चाहनाले अथवा एउटा मुख्य नेताको चाहनाले यसमा खास भूमिका हुँदैन। मुख्य भूमिका के हो भने कानुनले के भन्छ त्यो हो। कानुनले के भन्छ मलाई बताउनुहोस् तपाईँ। त्यो त म भन्न सक्दैन। तपाईँले कानुन पढ्नु भएको छैन? नै चुनाव कहिले हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन मन्जु? होइन, मङ्सिर 21 गते मङ्सिरमा चुनाव भयो, फाल्गुनमा हाम्रो शपथ ग्रहण भयो। अनि मङ्सिरमा हुन्छ फागुन हुन्छ त निर्वाचन? चुनाव होइन, त्यही त चुनाव खासमा अब 24 गते मैले जितेँ र कानुनमा के छ भने प्रत्येक 5 वर्षभित्र चुनाव हुनुपर्ने। अब मैले फाल्गुनको 20 गते शपथ ग्रहण गरेका छु भनेपछि फाल्गुनको 20 गते शपथ ग्रहण गरेपछि मात्र हामी निर्वाचित भएको मानिएको छ। र फेरि कानुनमा के छ, निर्देशिकामा के छ भने चुनाव भएको 7 दिन पछि मात्रै निर्वाचित भएको मानिने भन्ने कुरा छ। र संवैधानिक व्यवस्था के छ भने पदाधिकारी अथवा सांसदहरूको अवधि भनेको 5 वर्षको हुने कुरा छ। त्यसैले यो विषयमा एक्चुअल डेफिनेसन भएको छैन अथवा तर पनि तपाईँहरूले छलफल त गर्नुभएको होला नि त सरकारले। तर मेरो आफ्नो तपाईँहरू मक्सिरमा गर्ने कि फागुनमा? तपाईँको आफ्नो दृष्टिकोण के छ? मेरो आफ्नो मेटमणि चौधरीको भनाइ के छ? तर यो अब यो मैले मन्त्रीको लेभलबाट जवाब दिएको छैन। होइन, तपाईँ एकीकृत समाजवादी पार्टीको नेताको नाताले भन्नुहोस् होला। तर फाल्गुनको 21 गते चुनाव भए हुन्थ्यो। फागुनको 21 गते? होइन, फाल्गुन सङ्घको र प्रदेशको चुनाव भयो भने मङ्सिरको 21 गते चुनाव, किनकि मङ्सिर 21 गते चुनाव भयो। अब यसैले आधार बनाएर अगाडि बढाउन भन्ने मेरो पर्सनल इन्ट्रेस्टको कुरा हो, पर्सनल दृष्टिकोण। फागुनमा गराउने कि मक्सिर 21मा गराउने? मैले त मङ्सिरमा चुनाव भएको कारणले मङ्सिरमा चुनाव हुँदा राम्रो हुन्थ्यो। जनता कम्तीमा अरू मान्छेहरूले सरकारले चुनाव सारिरहेछ, डिले गर्न खोजिरहेछ, आफूलाई आयु लम्ब्याउन खोजेको छ भन्ने कुराबाट जोगिनको लागि र फेरि चुनाव फेरि मङ्सिर 21 गते भएको छ। त्यसैले यही मितिमा गरिदिए हुन्थ्यो भन्ने छ। र फेरि फाल्गुनमा चुनाव गरेर हिमालमा अलि अप्ठ्यारो पनि छ, हिउँ पर्नेदेखि लिएर जनताहरू बाहिर निस्किन नसक्ने पोजिसन प्राकृतिक हिसाबले धेरै राम्रो छैन। यो मेरो आफ्नो कुरा हो। तर फेरि सरकारको प्रवक्ताले जवाब दिने कुरा अरू होला, सरकारका कुरा होइन। त्यसैले मङ्सिर 21 गते चुनाव हुँदा पनि खास अर्थ राख्दैन। त्यसमा अब तपाईँहरू चुनावमा एक्लै जाने कि तपाईँको पार्टी तालमेलकै साथ जाने? 5 दलको गठबन्धन होइन, हामी त भनिसकेका छौँ नि 5 दलीय गठबन्धन कायम रहन्छ। एक्लै चुनावमा जान सक्दैन तपाईँको पार्टी एकीकृत समाजवादी? न, यो त ग्लोबलाइजेसनको युगमा अथवा दुईटा ध्रुवमा पोलराइज भइरहेको बेला दुईटा पोलको नेतृत्व राजनीतिक दलहरूले गरिरहेछन्। जस्तै इन्डियामा पनि 10,000 भन्दा धेरै राजनीतिक दलहरू छ नि त, तर बिजेपी र काङ्ग्रेस एकै नेतृत्वमा चुनाव भइरहेछ। अब अमेरिकामा पनि 10औं राजनीतिक दलहरू छ, तर दुईटा पार्टी मात्रै छ नि त। र दुनियाँभरिको हिस्ट्री हेर्नुहोस् अथवा प्र्याक्टिस हेर्नुहोस्, त्यस्तो देखिन्छ। हिजो 74 सालको निर्वाचनमा पनि अब काङ्ग्रेस थोरै दलसँग एकता गर्न सक्यो, समन्वय गर्न सक्यो। एमाले धेरै पार्टीहरूसँग समन्वय गर्न सक्यो। काङ्ग्रेस र एमालेको भोट डिफ्रेन्सेस भनेको 45,095 मात्रै थियो। तर एमाले 80 ठाउँ चुनाव जितिराख्दा 23 ठाउँ मात्रै काङ्ग्रेस चुनाव जित्यो। भनेपछि चुनाव भनेको अथवा संसदीय प्रणाली भनेको जतिसक्यो आफ्नो उपस्थिति देखाउने हो। त्यस कारणले र फेरि दोस्रो कुरो, यो निर्वाचनमा हामी गठबन्धन गर्नुको एउटा महत्त्व छ, एउटा कारण छ। गठबन्धनको लागि तपाईँहरू किन तयार हुनुहुन्छ त बताउनुस् त। संसदीय प्रणाली अहिले केपी ओली संसदीय प्रणालीको मूल दुश्मन मान्छे हुन्, दुश्मन पार्टी हो। संसदीय व्यवस्थामा केपी शर्मा ओली यो व्यवस्थाकै हो दुश्मन। केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले अथवा कुनै पार्टी, ओली नेतृत्व गरेको कुनै पार्टी यदि बलियो भयो भने संसदीय प्रणाली डेन्जर जोनमा पुग्छ। कसरी डेन्जर जोनमा पुग्छ मन्जु? लोकतन्त्र झन् बलियो हुन्छ। लोकतन्त्र एमाले बलियो भयो भने संसदीय प्रणाली कमजोर हुन्छ, डेन्जर जोनमा पुग्छ, लोकतन्त्र कमजोर हुन्छ। तपाईँ हेर्नुहोस् न, लोकतन्त्र भनेको त संविधान पनि होला नि त, कानुन पनि हो।
तर संविधानमा व्यवस्था नभएको चिज प्रतिनिधि सभा भङ्ग गरे, एकपटक होइन 2 पटक भङ्ग गरे भनेपछि लोकतन्त्रलाई अपच अथवा लोकतन्त्र नपच्ने अपच भएपछि यो खालका कामहरू भएको। यसरी केपी ओलीले नेतृत्व गरेको पार्टी बलियो भयो भने संसदीय प्रणाली सङ्कटमा पर्छ, हाम्रो समावेशी प्रणाली अप्ठ्यारो पोजिसनमा पर्छ, धेरै रेड जोनमा पुग्छ। र एक्लै चुनाव लड्दाखेरि अब हुन त केपी ओली पनि गाउँको स्थानीय निर्वाचनमा 8वटा पार्टीसँग एकता गरेका थिए, यो तपाईँले बुझ्नु भएको छ कि भएको छैन। अब हामीले 5 राजनीतिक दलहरूको बिचमा एकता भएको थियो, तर 200वटा भन्दा धेरै पालिकामा 5 दलीय गठबन्धन हुनै सकेन। त्यसैले हामी जति सक्यो यो संसदीय प्रणालीमाथि केपी ओली प्रहार गरे, धेरै अप्ठ्यारो बनाए। त्यसैले केपी ओलीले संसदीय प्रणाली मार्फतै दण्डित गर्नुपर्छ भनेर तपाईँको चाहना होला, तर केपी शर्मालाई तपाईँले दण्डित गर्न गाह्रो छ। दण्डित त भइसकेका छन् त, निर्वाचन पछि एमालेको नेतृत्व सरकार बन्दैछ रे, फेरि पनि केपी शर्माले प्रधानमन्त्री बन्ने रे। होइन त्यो त के आकाशको फल आँखा तरी मर। तपाईँलाई विश्वास छैन एमाले बहुमत ल्याउँदैन आगामी निर्वाचनमा? तपाईँ हेर्नु न, समानुपातिकतर्फ भोट ल्याउँछन् नि, नेकपा एमालेको पक्षमा आउला, तर प्रत्यक्षतर्फबाट नेकपा एमालेका उम्मेदवारहरू जित्दैनन्। एक ठाउँ पनि जित्दैन नि एमालेका उम्मेदवारहरू? ठ्याक्कै भन्नुहोस् तपाईँ। होइन, 1-2 ठाउँ त अब यो त कहिलेकाहीँ झुक्किएर होइन बल्छी हान्दा माछा पर्छ, झुक्किएर गुलिली हान्दा चरा मर्छ, त्यो तरिकाले प्रत्यक्षतर्फ हुन सक्छ। प्रत्यक्षतर्फ एमाले कति सिट जित्ला? सिट त कहाँ जित्छ। अब म भर्खरै झापा जिल्लामा पुगेर आएँ, केपी ओलीकै निर्वाचन क्षेत्रमा गएर आएँ, मैले त्यस्तो राम्रो त देखेँ। केपी शर्माले चुनाव जित्नुहुन्न यसपल्ट झापाबाट? तपाईँले लेखेर राख्नुहोस्, आज कति 15 गते हो, 2079 साल के अरे 04 महिना होइन, साउन 15 गते। साउन 15 गते लेखेर राख्नुहोस्। उहाँहरू हुनुहुन्छ केपी ओली कुनै हालतमा चुनाव जित्दैनन्। यदि केपी शर्माले चुनाव जित्नु भने तपाईँ के गर्नु? उहाँ जित्दै जित्नु बोला होइन, जित्दै होइन तपाईँले भनेर भएन त, जित्नु हो। जनताले उहाँलाई जितायो भने के गर्नुहुन्छ तपाईँ? तपाईँ के गर्नु? होइन, जनताले जिताउँछ। जनताले जिताउँछन् केपी शर्माले, जितायो भने। मैले जति ठाउँमा गएँ सब खालि द्वन्द्व मात्रै छ, कन्फ्लिक्ट मात्रै छ। होइन, केपी शर्माले जित्नु हो भने के गर्नु? होइन, त्यो छोड्नुहोस् न, तर जित्नुहुन्न। तपाईँले भनेर हुन्छ जनताले जिताइदियो भने क्या? जनता हो नि त सबैभन्दा ठुलो त शक्ति। मैले पनि त जनताको प्रतिनिधि हुँ नि त। मैले भर्खरै झापाको सबै ठाउँमा पुगेर आएको छु। त्यसैले चुनाव नजित्ने भएकै कारणले नि राप्रपासँग चुनावी एकता गरेको हो नि त। चुनाव नजित्ने भएकै कारणले हो नि प्युठानमा एउटा पार्टीले भोट हाल्न लाएर त्यसको सापत्ती झापामा फिर्ता गरेको हो नि त। त्यो चुनाव जित्ने भएको भए यिनी सिङ्गल चुनाव लड्ने त। म केही विश्राम छु, विश्रामपछि फेरि आउने छु, प्रत्यक्ष गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। विश्रामपछि मन्जु तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते। अब एमालेको कुरा गरिरहँदाखेरि तपाईँको पार्टी एग्री समाजवादी र एमालेको बिचमा गठबन्धन तालमेल एकता हुन सक्छ? राजनीति हो, केही भन्न सकिँदैन, तर यो चुनावमा चाहिँ एकता हुन सक्दैन। यो चुनावसम्म तपाईँहरू मिलेर जान सक्नुहुन्न? चुनाव अघि कुनै सम्झौता हुँदैन एमालेसँग? होइन, हाम्रो 5 दलीय गठबन्धनै हुन्छ। तर एमाले अध्यक्ष केपी शर्माले तपाईँहरूलाई बोलाउनु भएको छ नि, रातो कार्पेट ओछ्याएर म स्वागत गर्न तयार छु, तर काङ्ग्रेसको पुच्चर बन्न भने छोड्नुहोस्, कङ्ग्रेस उहाँले 5 दलीय गठबन्धन बाहिरिनुहोस्। उहाँले एउटा कुरा गरे हुन्छ, मैले प्रतिनिधि सभा 2 पटक भङ्ग गरेँ, त्यो मबाट यति ठुलो कमी कमजोरी भयो, यसमा सबैले मलाई माफी गरिदिनुहोस्। त्यसपछि यति ठुलो कम्युनिस्ट पार्टी थियो, भत्ताभुङ्ग गरेँ, लथालिङ्ग पारेँ, सारा बर्बाद बनाएँ, मेरो कारणले देश धेरै पछाडि पर्यो। यो 1 घन्टा, यिनी त 3 घन्टा भाषण गर्छन्, 4 घन्टा भाषण गर्छन्, 5 मिनटमा यिनी कुरा भन्दै पुग्छ। त्यसमा केपी शर्माले के गर्दाखेरि तपाईँहरू एकीकरण गर्न सक्नुहुन्छ पार्टी? मैले ठ्याक्कै होइन, कोट अनकोट यस्तो म भइले नि, यो 2-3 त कुरा बोले हुन्छ। केपी शर्माले संसद विघटन गरेको गल्ती भयो भनेर भन्नुभयो भने तपाईँहरू एकीकरण गर्न तयार हुनुहुन्छ? पार्टी ठुलो पार्टीलाई पनि छेडबिछेड गरे, त्यो मबाट धेरै ठुलो कमी कमजोरी भयो। प्रिय जनताहरू, एकपटक मलाई माफ गरिदिनुहोस्।
यति भने पुग्छ। त्यो सम्भावना कति छ? केपी शर्मा ओलीले तपाईँहरूको कुरालाई मान्नु होला, उहाँले गल्ती महसुस गर्नु होला? त त्यो सम्भावना छैन। जब केपी ओली कम्प्लिट सकिन्छन् त्यस बेला उनको दिमागमा यो चेतना आउँछ। अहिलेसम्म त अझै घमण्ड दम्भ अहिले पनि 3 घन्टा त भाषण गर्छन् संसदमा, मान्छे आत्तेर वाक्क दिगदार भएर बसिराख्नुपर्छ भनेपछि चेतना स्तर कति कमजोर छ भन्ने कुरा त बुझ्नु पर्यो नि त। 5 मिनट बोले हुन्छ, म्याक्सिमम 15 मिनट 10 मिनट बोले हुन्छ, त 3-3 घन्टा भाषण गर्ने कुरो त यो त असक्षमताको पराकाष्ठ हो। त्यसो भए मेटमणि चौधरीले अहिलेको अवस्थामा एकीकृत समाजवादीको भविष्य कस्तो देखेको छ? धेरै सबैभन्दा राम्रो। आगामी दिनमा पार्टी नै कोल्याप्स हुन सक्छ। एकीकृत समाजवादी चुनावमा तपाईँहरूको जित अनिश्चित छ, गाह्रो छ चुनाव जित्न भनेर भन्छन् मान्छेहरूले के भन्छन् छोडिदिनुहोस्, तर अब एकीकृत समाजवादी पार्टीको ग्राफ उकालो मात्रै लाग्ने हो, अरूको के हुन्छ म भन्न सक्दिनँ। तर केपी ओलीको पार्टीको पोजिसन ग्राफ भनेको डे बाई डे डिक्रिजिङको पोजिसनमा, हाम्रो इन्क्रिजिङको पोजिसनमा हुन्छ। तर तपाईँहरू सरकारमा गएर केही काम गर्न सक्नु भएन, त्यो कुरा त रियलाइजेसन गर्नु। सरकारमा जानको लागि त माधव कुमार नेपाल प्रधानमन्त्री हुनु पर्यो नि त। हामी त 4-5 जना मन्त्री न हो। माधव कुमार नेपाल फेरि पनि प्रधानमन्त्री बन्नुहुन्छ हाम्रो देशमा? होइन, त्यो अब असम्भव भन्ने कुरा के छ र? तपाईँले त म मन्त्रीको रूपमा हेर्न चाहन्छु, बन्नुहुन्छ भन्ने कन्फिडेन्स छ मेरोमा। तपाईँ पत्रकार हो तर पनि सांसद हुँदै मन्त्री बन्नुहुन्छ। अनि माधव कुमार नेपाल त प्राइम मिनिस्टर भइसकेको व्यक्ति, पार्टीको अध्यक्ष हुनुहुन्छ, अनि असम्भव कुरा हुन्छ त? त्यसो माधव कुमार नेपाल निर्वाचनपछि प्रधानमन्त्री बन्न सक्नुहुन्छ? नै, त्यो खालको सम्भावना पनि छ। अब तपाईँहरूले अर्को एउटा मोर्चा बनाउँदै हुन्छ होइन, समाजवादी केन्द्र प्रचण्डको नेतृत्वमा, त्यो कति सम्भव छ? यो पार्टीको लेभलबाट डिस्कसन भइरहेको होला, तर म आफै इन्भल्भ भएको छैन। तपाईँको विचार के छ? एकीकृत समाजवादीको दृष्टिकोण के छ? समाजवादी केन्द्र बनाएर जाने कि तपाईँहरू 5 दलीय गठबन्धन रहेर जाने? अब आगामी दिनमा चुनावमा यो निर्वाचनमा त 5 दलीय गठबन्धनै हुन्छ। अब 5 दलीय गठबन्धन गर्नुको अर्थ समाजवादी केन्द्र बनाउनु हुँदैन भन्ने होइन, दुइटै सँगसँगै जान सक्छ नि त। अझ त्यसले स्ट्रङ गर्छ, 5 दलीय गठबन्धनलाई अझ बलियो बनाउँछ। अब तपाईँले राम्रोसँग देशको राजनीतिलाई बुझ्नु भएको छ, हेर्नु भएको छ, समस्याहरू झन् जटिल बन्दै गएको छ। जनताहरू यतिखेर छ नि धेरै ठुलो समस्या परेका छन्। सरकारले जनताको लागि केही काम गर्न सकेन, राहत पनि दिन सकेन, महँगी बढेको छ, भ्रष्टाचार भइरहेछ, कुशासन छ देशभरि। किन यस्तो भइरहेछ भन्छु? न, यो हाम्रो जुन चेतना छ नि, त्यो चेतना स्तरमा अझै जति हुनुपर्ने हो त्यस्तो चेतना स्तर निर्माण हुन सकेको छैन। न नेताहरूको छ न जनताहरूको छ। भनेपछि जब चेतना स्तर नै कमजोर हुन्छ, समृद्ध हुँदैन, अनि हुने भ्रष्टाचार, बदमासी, तस्करी, यिनी चिज बलियो हुने न हो। तर जब नेपाली समाजको चेतना स्तर बलियो हुन्छ, यिनी सबै चिजहरू मिनिमाइज भएर जान्छ, सबै चिजहरू कमजोर भएर जान्छ। आज त तपाईँ बदमासी गर्ने मान्छेहरूको हाई छ, जो बदमासीको तरिकाले पैसा कमाउँछ उही मान्छे सबैभन्दा इज्जतदार छ। अब कुट सम्पत्ति कमाउने मान्छे सबैभन्दा समाजले उसैलाई मान्छ भनेपछि यो चेतना स्तरमा देखिएको खराबी हो, जसको कारणले गलत काम गर्ने मान्छेहरूले उत्साहित भएर हुन्छ, चाहे नेताहरूको हकमा होस् चाहे जनताहरूको हकमा होस्। अब जनताहरू, कार्यकर्ताहरू पनि नेताहरूको पछि लागियो भने केही अब राम्रो होला भन्ने छ नि त। भनेपछि आफ्नो चेतनालाई फ्रिक्वेन्टली प्रयोग गर्ने भन्दा पनि एउटा दास मनोवृत्ति अब मेरोमा पनि त्यस्तै छ, हामी सबैमा। भनेपछि कसरी आफूलाई सेन्टरमा राखेर के कुरा गरेर ठिक हुन्छ, के कुरा ठिक हो त्यो छैन, के कुरा उसको दिमागमा लागिरहेछ त्यो ठिक छैन, के कुरा गर्दाखेरि तपाईँ खुसी बन्नुहुन्छ, त्यस्तो त कुरा छ त हाम्रो। अनि तर पनि देशमा छ जनताको चाहना अनुसार किन काम हुँदैन, किन विकास हुँदैन क्या?
होइन हाम्रो एउटा कल्चर कस्तो छ भने तपाईँ त मन्त्री हुनुहुन्छ जनतालाई बताउनुहोस् तपाईँले मन्त्रालय गरेर त्यस्तो किसिमको अनुभूति गर्नु भएन अहिले त मेरो मन्त्रालय चाहिँ एकदमै फ्रेस राम्रो छ जस्तो लाग्छ है मलाई काम गर्नु पाउनु भएको छ कर्मचारी सहयोग गरेछ होइन कर्मचारीको लेभल टोटलै 100% सबै कर्मचारीबाट राम्रो सहयोग भएको छ र मैले पनि कुनै प्रकारको इन्टरफेयर गरेको छैन भ्रष्टाचार भइरहला नि तपाईँको मन्त्रालयमा कर्मचारीले भ्रष्टाचार गरिरहला त्यो भएको छैन होला जस्तो मलाई लाग्छ कमिसनको कुरा आउँछ अनियमितताको कुरा आउँछ मान्छे खै कमिसन अब म कहाँ आएको छैन तपाईँ कहाँ आउँदैन मान्छेहरू कमिसन लिएर म कहाँ नआउँदाखेरि आउँछ भनेर म कसरी भनौँ मन्त्री भइसकेपछि त आउँछ नि त मान्छेहरू बिचौलियाहरू मान्छे त आउँछ नि त अनेक खालका अब नेपाली समाजको जुन कम्पोजिसन छ त्यस्तै कम्पोजिसन झल्किने त हो तर यो विषयमा मन्त्रीहरू नेताहरू सचेत चाहिँ हुनुपर्छ किनकि हामी राम्रो समाज निर्माण गर्ने एक खालको अभियानमा छौँ त्यो कमिटमेन्ट गरेका छौँ अनि पुरानै कल्चर पुरानै संस्कारलाई रिपिटेसन गरिराख्ने हो भने मैले किन ठुला ठुला गफ दिइराख्नु पर्यो होइन किन परिवर्तनका कुरा गर्नु पर्यो त्यसमा सिटको बाँडफाँड कसरी गर्नुहुन्छ तपाईँहरू आगामी निर्वाचनमा सिटको सङ्घ र प्रदेशको निर्वाचनमा खुलासा गर्नुहोस् मन्जु यस्तो हुनसक्छ है जो जहाँ जुन पार्टी जित्या छ पहिलो त्यो पार्टीलाई लगभग त्यो पार्टीको भाग भनौँ या त्यो पार्टीको जिम्मा लाउँछ त्यो निर्वाचन क्षेत्र होइन त्यसपछि बाँकी रह्यो नेकपा एमाले त धेरै ठाउँ जितेको छ नेकपा एमाले जितेको ठाउँमा त्यो ठाउँमा कुन अहिले 5वटा राजनीतिक दलभित्रको सबैभन्दा राम्रो कुन राजनीतिक दलको छ अथवा कुन पार्टीको उम्मेदवार उठ्दा 5 दलीय गठबन्धनले चुनाव जित्न सक्छ त्यसको एउटा एनालाइसिस हुन्छ अब त्यसमा सम्भवतः अब काङ्ग्रेस नै सबैभन्दा राम्रो उपस्थिति हुन सक्छ उसको अब त्यस बेला पहिलो प्राथमिकतामा काङ्ग्रेस पर्न सक्छ तर नेकपा एमालेको भोट काट्नको लागि काङ्ग्रेस र माओवादी सम्भव त छैन एकीकृत समाजवादी पार्टीकै मान्छे उम्मेदवार बनाउनुपर्छ यदि त्यो ठाउँमा चुनाव जित्ने हो भने त्यो बेला एकीकृत समाजवादी पार्टी पहिलो नम्बरमा आउन सक्छ त्यसपछि त्यो ठाउँमा राजनीतिक दलको पोजिसन के छ जुन पार्टीको पोजिसन राम्रो छ त्यो पार्टीले पहिलो प्राथमिकतामा आउन सक्छ यसरी 165वटा निर्वाचन क्षेत्रमा सजिलै भागभण्डा हुन सक्छ अब हाम्रो देशमा छ नि अब तपाईँको शहरी विकास मन्त्रालयको कुरा गर्दाखेरि यसको गहन जिम्मेवारी छ कस्तो सहर बनाउने अहिले भूकम्प जान थाल्यो फेरि पनि गगनचुम्बी घरहरू बनाउन दिने कि नदिने तपाईँले 20 तलाको 25 तलाको 30 तलाको भवनहरू बनाउन दिने कि नदिने तपाईँको रणनीति के छ मलाई बताउनुहोस् अब मेरो के छ भने जस्तै भूकम्पलाई धान्न सक्ने भूकम्प प्रतिरोधी घरहरू बनाउनुपर्छ भन्ने कुरा नै हो अब त्यस्तो घरहरूको लागि कस्तो स्पेस कति तल्लले कति स्पेसको जरुरी छ अब त्यो एक खालको कोड अफ कन्डक्ट बनेको छ तर फेरि बिचमा आएर करेक्सन भएको थियो यसमा पनि किन करेक्सन भयो भन्दाखेरि काठमाडौँ डे बाई डे अब साङ्ग्रिएका छ एक्सपान्सन गर्ने ठाउँ छैन त्यसैले अब माथि उठाउने भनेर भन्दै थियो तर माथि उठाएर त्यो भूकम्पलाई प्रतिरोध गर्न सक्छ कि सक्दैन अब यसलाई अब एक खालको हामीलाई विकास समितिले पनि निर्देशन गरेको छ र हामी आफूले पनि एनालाइसिस गरिरहेछौँ के गर्ने अहिले घर बनाउन दिने कुरालाई रोक्क गरिएको छ त्यसपछि पहिले दिइसकेकोलाई कम्प्लिटली रिजेक्ट गर्ने कुरा अस्वीकार गर्ने कुरा बन्द गर्ने कुरा छ र साइन्टिफिक अथवा वैज्ञानिक रूपमा के गर्दाखेरि ठिक हुन्छ यसको अध्ययन भइरहेछ अब नेपालको अथवा काठमाडौँको माटो अथवा हेटौडाको माटो पोखराको माटो त्यो त फरक छ त्यो सबैको एनालाइसिस गरेर कुन सिटीमा कति तल्लोसम्मको घर बनाउन दिँदा जायज हुन्छ त्यो सबै हिसाबले एनालाइसिस गरेर त्यसको निर्णय हुन्छ तर के छ भने 25 तलको घरको अनुमति लिने तर 35 तलको घर बनाउने कुरा बनाइरहेछन् 25 तलाको अनुमति ल्याएको 35 तला घर बनिरहेछ
होइन त्यो त रोक्ने तपाईँले कुरा- अनुगमन गर्नुहुन्न होइन अनुगमन भइरहेछ रिपोर्ट माग्ने काम भएको छ रिपोर्ट प्राप्त भएको छ हामीले अब एउटा काम गर्छौँ अब सरकारले च्यालेन्ज गर्ने मान्छेहरू को छ त्यसको आइडेन्टिफाई त हामीले गरेका छौँ तर उहाँहरूसँग फेरि कि त सरकारको नियमभित्र कानुनभित्र उहाँहरूले ल्याउँछौँ यदि आउन चाहनुहुन्न भने हामी एक्सन लिन्छौँ कारबाही गर्न सक्नुहुन्छ कारबाही गाह्रो छ नगरिकन मान्छे होइन छैन तपाईँलाई दबाब आउँछ नेताहरू दबाब आउँछ तर मेटमरीले दबाब धान्न सजिलैसँग सक्छ नेताहरूको दबाब धान्न सक्नुहुन्छ तपाईँ ठेक्न सक्नुहुन्छ सजिलै सक्छु अब मेरो नेताहरूले अब यस्तो प्रेसर अनावश्यक प्रेसर गर्नुहुन्न प्रधानमन्त्री प्रेसर प्रधानमन्त्री गर्नुहुन्छ गर्नुहुन्न होइन मलाई विश्वास छ प्रधानमन्त्री जस्तो इनोसेन्ट व्यक्ति असल व्यक्ति मलाई लाग्छ अरू कोही छैन शेरबहादुर देउवा त्यति असल इनोसेन्स असल मान्छु म कसरी म असल मान्छु इमान्दार होइन मैले क्याबिनेट मिटिङमा जाँदा पनि इन्टरफेयर गर्ने कुरा प्रेसर गर्ने कुरा यो गर त्यो गर हस्तक्षेप गर्ने कुरा भन्नाले सबै मिटिङलाई फ्रिक्वेन्टली चलाइराख्नु भएको छ बिना कुनै प्रेसर भनेपछि बरु केपी ओलीले सबै मन्त्रीहरूलाई टोटल कन्ट्रोल गरेका थिए आज राम्रो काम गर रिजल्ट मलाई चाहियो भनिराख्नु भएको छ यो जतिको असल मान्छेहरू को हुनसक्छ त्यसैले पिएमको लेभलबाट पनि त्यस्तो आउँदैन अब अर्को नेता हाम्रो प्रचण्ड कमरेड त्यस्तो भन्नै सक्नुहुन्न भन्नुहुन्न अब मेरो माधव नेपाल त झन् माधव नेपाल जतिको त असल मान्छे होइन अरू मान्छे त छँदै छैनन् त्यसै खास चिन्ता हो अरू कसको प्रेसर त मान्ने त्यसैले सबै सरकारले बलियो बनाउने व्यक्तिलाई सरकारको मातहतमा ल्याउनुपर्छ थ्याङ्क यू सो मच मन्जु महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार मन्त्रालयमा बसेर राम्रो काम गर्नु जनता काम गर्नु हस् नमस्कार NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ राष्ट्रको सान किसान लिकेजको नो टेन्सन Pinnacle Academy, Lagankhil, Lalitpur. 25 years of excellence.